आदरणीय दर्शकवृन्द नमस्कार। यो भिडियोमा चाहिँ म तपाईहरुलाई डिविडेन्ड यील्ड भनेको के हो र नेपालका कमर्सियल बैंकहरु लाइफ इन्स्योरेन्स कम्पनी र नन लाइफ इन्स्योरेन्स कम्पनीको डिविडेन्ड यील्ड कति छ विगतको एक वर्षमा र विगतको तीन वर्षका पछिल्ला तीन वर्षहरुको डिविडेन्ड प्रतिशतलाई हिसाब गरेर एभरेज डिविडेन्ड निकालेर एभरेज डिविडेन्ड यील्ड पनि निकालेको छु मैले। सबैभन्दा पहिले डिविडेन्ड यील्ड भनेको के हो हेरौं। लगानी गर्दाखेरि रणनीति बनाउँदा विभिन्न तरिकाले प्रति शेयर आमदानी अर्थात अर्निंग पर शेयर का आधार में पी बाई रेशियो मूल्य आमदानी अनुपात का आधार में अथवा कंपनी ने कति डिविडेंड दिन्छ त्यो आधार में विभिन्न रणनीति ले चाहिँ लगानी को कुन में लगानी करने कुन कंपनी में लगानी करने त्यो निर्णय गर्न सक्छन् लगानीकर्ता ले। डिविडेंड यील्ड भनेको चाहिँ के हो भने प्रति शेयर कति डिविडेंड दिएको छ त्यो कंपनीले पछिल्लो वर्षमा पछिल्लो आर्थिक वर्षमा अन्तिम एक वर्षमा पूरा वर्षमा कति डिविडेंड दिएको छ त्यसलाई चाहिँ अहिलेको करेन्ट मार्केट प्राइसले भाग गर्दा जुन रेशियो आउँछ त्यसलाई हामी प्राय जसो प्रतिशतमा निकाल्छौं त्यसलाई नै डिविडेंड यील्ड भनिन्छ। जस्तो कि यहाँ एउटा हेरौं कृषि विकास बैंकले 76-77 मा 15.79% डिविडेंड दियो। यो बोनस शेयर र क्याश डिविडेंड दुईटै गरेर त्यति दिएको हो। अब यो 15.79 लाई एलटीपी लास्ट ट्रान्ज्याक्सन प्राइस 450 ले भाग गर्दा जति हुन आउँछ त्यसलाई प्रतिशतमा निकाल्दा E2 by F2 into 100 मैले फर्मुला लगाएको छु। E2 भनेको एभरेज डिविडेन्ड डिवाइडेड बाई F2 भनेको अन्तिम मूल्य इन्टू 100। एभरेज डिविडेन्डलाई मैले लिएको हुनाले एभरेज डिविडेन्ड यील्ड भयो र करेन्ट डिविडेन्ड यील्ड भनेको चाहिँ अन्तिमको पछिल्लो एक वर्षको मात्रै। प्राय जसो हिसाब गर्दाखेरि के गरिएको हुन्छ भने पछिल्लो एक वर्षको मात्रै हेरेर करेन्ट डिविडेन्ड यील्ड हेरिएको हुन्छ। तर मैले यो भिडियोमा चाहिँ के गरेको छु भने 74-75 कति दिएको थियो 75-76 कति दिएको थियो 76-77 कति दिएको थियो त्यो तीनटैको एभरेज निकालेको छ। लाइफ इन्स्योरेन्स कम्पनी नन लाइफ इन्स्योरेन्स कम्पनी सबैको निकालेको छु। आउनुहोस् यो भिडियो हेरेर तपाईहरुले पनि एक्सेल सिट चलाउने पनि तरिका सिक्न सक्नुहुनेछ र यो डिविडेन्ड यील्डका आधारमा नेपालका कम्पनीहरुको वित्तीय अवस्था के कस्तो छ कुनमा लगानी गर्दा चाहिँ बढी भन्दा बढी नाफा कमाउन सकिने रहेछ त्यो जान्न सक्नुहुनेछ। आउँ अब हेरौं 74-75, 75-76 र 76-77 को तथ्यांक। यो सबै कम्पनीहरुको यहाँ मैले लिंक पनि राखेको छु जस्तो कि तपाईले एउटा कुनै कम्पनी केबीएल मानिलेउ क्लिक गर्नुभयो अरे यहाँनेरि यहाँबाट सिधै कुमारी बैंक लिमिटेड को पेज खुल्छ शेयर संसारमा त्यस्तो बनाएको छु। कुमारी बैंक लिमिटेड को अन्तिम बजार मूल्य 284 रहेको छ त्यो 284 नै छ यहाँनेरि त्यसरी नै सबै कम्पनीको तपाईहरुले हेर्न सक्नुहुन्छ। अब एभरेज डिविडेन्डको कुरा गर्दा विगतको 3 वर्षका सबै कम्पनीहरुले दिएको लाभांशको औसतलाई हेर्दाखेरि हामीले यहाँ तल देख्न सक्छौं 15.99 बैंकिङ इंडस्ट्रीको एभरेज रहेछ। अब हामी के गरौं भने 15.99 भन्दा माथिका सबैलाई हरियोमा देखाइदिऊ र 15.99 भन्दा तलका सबैलाई रातोमा देखाइदिऊ। त्यस्तो गर्नको लागि यो कन्डिसनल फर्म्याटिङमा गएर ग्रेटर देन 15.99 यो सबैलाई हामीले हरियो बनाउँदै छौं। ओके र त्यसरी हेर्दा फ्रम लार्जेस्ट टु स्मलेस्ट गरौं इंडस्ट्री एवरेज अथवा बैंकिंग इंडस्ट्री ले दिने औसत प्रतिफल विगत का 3 वर्ष को हेर्दाखेरि 15.99 भन्दा बढी दिने कंपनी जम्मा जम्मी 12 वटा देखिए। नबिल एनएमबी नेपाल इन्वेस्टमेंट बैंक कृषि विकास बैंक अफ काठमाडौं एचबीएल ग्लोबल आईएमई एवरेस्ट बैंक सिद्धार्थ बैंक स्टैंडर्ड चार्टर्ड एनआईसीए र सानीमा इनेरको डिविडेन्ड पर्सेंट कति रहेछ तपाईले आफै हेर्न सक्नुहुन्छ।
र अब तलको लाई रातो पनि बनाइदिऊ कन्डिसनल फर्मेटिङ गर्ने लेस देन 15.99 छ भने यसलाई रातो बनाइदिऊ ठीक छ अब त्यसै गरेर एभरेज डिविडेन्ड यील्ड हेरौं एभरेज डिविडेन्ड यील्ड कसरी निकालिएको छ भने विगतका 3 वर्षको एभरेज डिविडेन्ड कति छ यसलाई अन्तिम बजार मूल्यले भाग गरेर 100 ले गुणा गरिएको छ त्यसरी हेर्दा खेरि एभरेज डिविडेन्ड यील्ड को औसत कति रहेछ त बैंकिङ इंडस्ट्री को भने 3.91 तीन वर्ष को तथ्यांकलाई कन्सिडर गर्दा खेरि 3.91 छ यसलाई पनि मैले ग्रेटर देन 3.91 छ भने हरियो र लेस देन 3.91 छ भने रातो यसरी हेर्दा खेरि एभरेज डिविडेन्ड यील्ड मा विगतको 3 वर्षको तथ्याङ्क हेर्दा तीनै जम्मा जम्मी 11 वटा बैंकहरू देखिए कुनै तल कुनै माथि भएका छन् तर पनि बीओकेएल एनएमबी ग्लोबल आइमी नेपाल इन्भेस्टमेन्ट कृषि विकास सानीमा सनराइज एनसीसीबी सिद्धार्थ माछा पुछ्रे र लुम्बिनी यी हरियोमा भए यिनीहरू रातामा भए विगतको 3 वर्षको तथ्याङ्क हेर्दा तर यदि तपाईँ होइन विगतको 3-3 वर्षको हेर्न जरुरी छैन अन्तिम वर्ष कति दियो 76-77 मात्र कति दियो त त्यो हेर्न चाहनुहुन्छ भने करेन्ट डिभिडेन्ड यील्ड मैले अन्तिम वर्षको मात्रै लिएर हेर्दाखेरि बैंकिङ इन्डस्ट्रीको करेन्ट डिभिडेन्ड यील्डको एभरेज भनेको 3.46 रहेछ 3.46 भन्दा माथि सबैलाई हरियो अनि 3.46 भन्दा तलका सबैलाई रातो गरिदिँदाखेरि फेरि हेरौँ एकचोटि कुन कुन हरियो जोनमा पर्ने भए कुन कुन रातो जोनमा कम्ती मात्रै बैङ्कहरू छन् जो रातो जोनमा परेका छन् के का आधारमा हेर्दा लाभांश दिने डिभिडेन्ड यील्ड कति पैसा लगाउँदा कति प्रतिशत डिभिडेन्ड आउँछ त्यसका आधारमा मात्र हेर्दाखेरि अब ठिकै छ यसै गरी लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीको पनि म बनाउँदैछु हेर्नु होला एभरेज डिभिडेन्ड 3 वर्षको लाइफ इन्सुरेन्स कम्पनीहरूको हेर्दाखेरि 16.82 देखिएको छ अब यसलाई कन्डिसनल फर्मेटिङ गर्दाखेरि अब लाइफ इन्सुरेन्स कम्पनीहरूको एभरेज डिभिडेन्ड हेर्दाखेरि यसको एभरेज भनेको 16.82 रहेछ र हाइलाइट सेल रुल्समा ग्रेटर देन 16.82 लाई हामीले ग्रिन फिल गर्छौँ अनि लेस देन 16.82 लाई रेड फिल गर्यौँ यसरी हेर्दाखेरि एलआइसिएल एसियन लाइफ इन्सुरेन्स एलआइसिएन लाइफ इन्सुरेन्स कम्पनी नेपाल र एनएलआइसी नेपाल लाइफ इन्सुरेन्स कम्पनी यो तिनवटाको चाहिँ एभरेज डिभिडेन्ड बढी देखियो र एभरेज डिभिडेन्ड यील्डको कुरा गर्दा यसको एभरेज 1.22 मात्र रहेछ 1.22 भन्दा माथिका सबैलाई हरियो बनाउँदा 1.22 भन्दा माथिकालाई यसरी ग्रिन फिल र लेस देन 1.22 रेड बनाउँदाखेरि ठिकै छ कुन कुन कम्पनी हरियो देखियो यहाँहरूले हेर्न सक्नुहुन्छ र अन्तिमको 1 वर्षको मात्रै डिभिडेन्ड यील्ड हेर्दाखेरि मैले यहाँ तपाईँहरूलाई कुनै कम्पनीलाई फोकस गरेर यो कम्पनी राम्रो यो कम्पनी नराम्रो भनेको छुइनँ पछिल्ला 3 वर्षको डिभिडेन्डको अवस्था हेरेर
कुन कंपनी आफ्नो सेक्टर को बैंकिंग सेक्टर को होस् लाइफ इन्स्योरेन्स सेक्टर को नन लाइफ इन्स्योरेन्स सेक्टर को त्यो इंडस्ट्री में चाहिँ औसत भन्दा माथि छ कि तल छ त्यति मात्र देखाइरहेको छु। अब यसलाई पनि एवरेज 0.88 रहेछ ग्रेटर देन 0.88 लाई हरियो बनाइदिउँ र लेस देन 0.88 लाई रातो बनाइदिउँ। त्यसो गर्दाखेरि जम्मा जम्मी चारवटा कंपनी एनएलआईसी एनएलआईसीएल नेशनल लाइफ इन्स्योरेन्स पीएलआईसी र एसएलआईसीएल। अब यहाँ कुरा आउँछ आरएलआई र प्रभु लाइफ इन्स्योरेन्स यो नयाँ नयाँ कंपनी हुन् डिविडेन्ड यील्ड का आधार में यिनीहरूलाई दाँच्न मिल्दैन किनभने तीन वर्ष लगातार डिविडेन्ड दिएको कंपनीहरुको मात्र यसमा राम्रो देखिन्छ। नयाँ कंपनीहरुले आउने दिनमा कतिसम्म डिविडेन्ड देलान त्यही आँकडा अनुसार आफूले लगानीको निर्णय रणनीति बनाउनु पर्ने हुन्छ। अब जाउँ नन लाइफ इन्स्योरेन्स तर्फ यहाँ पनि एभरेज डिविडेन्डको कुरा गर्दा 17.06 छ इंडस्ट्री एभरेज। अब हामीले हेर्दाखेरि ग्रेटर देन 17.06 लाई हरियो र लेस देन 17.06 लाई रातो बनाइदिँदा हरियो जोनमा आउने एनएलजी पीआईसी पीआईसीएल पीआरआईएन प्रभु इन्स्योरेन्स राष्ट्रिय बीमा कंपनी लिमिटेड एसआईसी यिनीहरू बढी डिविडेन्ड दिने भए तर डिविडेन्ड यील्ड का आधार में डिविडेन्ड यील्ड 1.64 मात्र रहेछ एवरेज। लाइफ इन्स्योरेन्स र नन लाइफ इन्स्योरेन्स को बैंकिंग सेक्टर को तुलना में डिविडेन्ड यील्ड कम छ। इसको हेर्दाखेरि 1.64 भन्दा बढी छ भने यसलाई हामीले हरियो लगाऊ र 1.64 भन्दा कम छ भने हामी यसलाई रातो लगाऊ। ठीक छ, अब म यसलाई लार्जेस्ट टु स्मलेस्ट सर्ट गर्दैछु। यसरी हेर्दा एसआईसी सगरमाथा इन्स्योरेन्स कंपनी पीआईसी पीआईसीएल यो पीआईसी भनेको प्रीमियर इन्स्योरेन्स कंपनी पीआईसीएल प्रुडेन्सियल इन्स्योरेन्स कंपनी प्रभु इन्स्योरेन्स एनएलजी सगरमाथा शिखर लुम्बिनी जेनरल हिमालयन जेनरल यूआईसी यूनाइटेड इन्स्योरेन्स एभरेज डिविडेन्ड यील्ड का आधारमा। अब अन्तिम वर्षको मात्रै करेन्ट डिविडेन्ड यील्ड का आधारमा करेन्ट डिविडेन्ड यील्ड को इंडस्ट्री एभरेज 1.52 रहेछ। 1.52 भन्दा माथिकालाई हरियो र 1.52 भन्दा मुनिकालाई रातो बनाउँदाखेरि कस्तो देखियो त फ्रम लार्जेस्ट टु स्मलेस्ट सर्ट गरेर राख्दा यी कम्पनीहरूको डिविडेन्ड यील्डका आधारमा हेर्दाखेरि यी कम्पनीमा लगानी गर्नु राम्रो देखियो। एसआईसी सगरमाथाको त एकदमै धेरै उच्च दिएको छ किनभने 86% बोनस सेयर दिएको थियो योभन्दा अगाडि 86% बोनस थियो जम्मा सेयर र क्यास डिविडेन्ड कति थियो मलाई एक्ज्याक्टली अहिले याद भएन र अब तपाईँहरूलाई लाग्ला यो लास्ट ट्रान्जेक्सन प्राइस त चेन्ज हुन्छ डिविडेन्ड यील्ड पनि यही अनुसारले चेन्ज हुन्छ जस्तो आजको मूल्यमा पो यति छ त जस्तो एभरेस्ट इन्स्योरेन्स कम्पनीको 649 बढेर ल मानि लिउँ 800 पुग्यो 800 गर्दा एभरेज डिविडेन्ड यील्ड र करेन्ट डिविडेन्ड यील्ड दुइटै चेन्ज हुन्छ यो मैले आफै चेन्ज हुने बनाएको छु। यदि तपाईँहरूलाई यस्तै चार्ट यो एक्सेल सिट चाहिन्छ यदि भने
डिस्क्रिप्सन में दिएको छु मैले के गरी प्राप्त गर्ने त्यो नम्बरमा एकचोटि सम्पर्क गर्नु होला म तपाईलाई इमेल गर्दिने छु र यसरी नै आफै पनि तथ्यांक बनाएर तपाईले तथ्यांकहरुसँग खेलेर एनालाइसिस गरेर लगानीको रणनीति बनाउन चाहनुहुन्छ हाम्रो युट्युब च्यानलसँग जोडिनु भएकोमा यहाँहरुलाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरुमा फेरि यस्तै यस्तै अन्य धेरै उपयोगी भिडियो लिएर आउने नै छु त्यतिन्जेलको लागि हस्त नमस्कार।